यहाँ चाहिँ छ मेरो सुप यहाँ दिन्छु म यहाँ खाऊ यता। मेरो डेली भ्लग हेर्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहे। आजको मेरो भिडियो चाहिँ सुरु गरेँ मैले खुट्टाको सुप बनाउनु पर्ने छ। यहाँ चाहिँ छु प्याज खुट्टाको रेसिपी हेर्नु होला। मैले प्याज पनि काटिसकेको छु। यस्तो छु मेरो चाहिँ तातिसकेको छ मेरो कुकर। मैले टमाटर मसला सबै मिक्स गरेर लगाएको छु। यहाँ चाहिँ अब यसलाई चाहिँ मजाले गरिदिनुपर्छ टमाटरलाई चाहिँ। यसलाई चाहिँ छोपिदिने यसरी त्यो भएछ। अनि यसमा चाहिँ खुट्टा लाउने एकछिन चलाउने एकछिन मजाले भुट्नु दिनु पर्यो। खुट्टालाई पनि मिक्स गरेर चाहिँ यसरी हाल्नु हुन्छ। दुध पनि मजाले तार बसेछ कि दुधको चाहिँ छाल मजाको यस्तो भएछ। अनि यसलाई चाहिँ मैले चाहिँ सोप लगाएको छु। यहाँ चाहिँ सुप चाहिँ मिठो हुन्छ मासुमा, त्यही भएर मैले चाहिँ सुप लगाएको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। चाहिँ आज पनि बनाएँ हिजोको चाहिँ सकेर चाहिँ आज पनि मैले चाहिँ बनाएको छु चटनी। यो चाहिँ मिठो हुन्छ नि त, त्यही भएर यो लसुन र हरियो खुर्सानीको चाहिँ त्यही भएर मैले बनाएको छु। खुर्सानी चाहिँ अलिक थोरै हुन्छ कि खुर्सानी र लसुन भएर मात्रै अरू लगायो भने अलिक धेरै हुन्छ होला, तर यो चाहिँ अलिक थोरै हुन्छ, खाँदा पनि छिटै सिद्धिन्छ नि, त्यही भएर छ मेरो सुप। यहाँ चाहिँ छ खाना, यहाँ डल्ले खोर्सानी छ, यस्तो छ है आजको मेरो खाना। हेर्नु है त। आज चाहिँ मैले दिउँसो पानी लगाइरहेको छु किनकि हाम्रोमा चाहिँ त्यति पानी आउँदैन। पहिले दिन्छ पहिले दिन्छ। मैले चाहिँ दिउँसो पानी लगाइरहेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै मिसेको छ। यहाँ चाहिँ टमाटर अनि मैले यहाँ रोपेको छु खुर्सानीहरू पनि छ, फुलहरू पनि छ, सबै मिक्स भएको छ। यहाँ चाहिँ मैले चाहिँ यहाँ टमाटरमा चाहिँ थाको गाडेको छु। थाको चाहिँ चाहिन्छ नि त त्यसलाई पछि थाप्नुलाई, त्यही भएर कुनै ठुलो छ कुनै सानो छ देख्नु सक्नुहुन्छ। यहाँ चाहिँ स्ट्रबेरी छ क्या त पाहाडतिर पाउने। मलाई चाहिँ दिदीको छोरीले ल्याइदिनु भएको थियो पाहाडदेखि अनि रोपेको यति केही भएछ, तर फल्नु सानो फल्ने रहेछ भित्रभित्र। अनि यहाँ चाहिँ देख्नुहुन्छ सयपत्री यो चाहिँ भर्खर आमा खस्नु भएको थियो अनि फुल रोप्नु हुँदैन थियो भन्नुभएको थियो, तर मैले चाहिँ रोपेको छु। तर पनि केही हुन्न होला, के हुन्छ कि बा फुल चाहिँ रोप्नु हुँदैन बहिनीले चाहिँ भन्नुभएको थियो। मैले चाहिँ फुल रोप्नु छु। फुल चाहिँ भर्खर फुल्दा चाहिँ सयपत्री फुलहरू चाहिँ फुल्छ। हामीले तिहारमा चाहिँ एउटा नै भर्दैन फुलहरू यस्तो रोप्दा पनि ठुलो मात्रै भएको केही पनि एउटा नि फुल चाहिँ मजा लागेन। अनि मैले सबै माथि पठाएँ। म चाहिँ नुहाएँ आज नुहाएको थिएँ। अहिले चाहिँ म खाजा खाँदैछु। यहाँ चाहिँ छ मेरो खाजा, दिउँसोको खाजा भात भुटेको। आज चाहिँ काम गरियो, फुलमा पानी हाल्यो अनि नुहाएको। यस्तो कपाल लत्ता पर्छ नि, सबै लट्टा परेर यस्तो भएछ नि कपाल। यति झर्छ कपाल चाहिँ
छोरीको लागि लिटो बनाउँदैछु। यसरी दिउँसोको खाजा चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूको नानीहरूले कसरी दिनुहुन्छ? म चाहिँ यसरी दिउँसोको खाजा चाहिँ लिटो अनि बिहान पनि लिटो बनाएर दिन्छु। यसरी नानीलाई चाहिँ अरू चाहिँ खाँदैन, त्यति भात पनि खानु छोडेछ। के भएर हो? दाँत निस्केर हो कि क्या हो? यो चाहिँ डल्ला परेछ क्या, त्यही भएर नानी चाहिँ त्यति भात पनि खानु मन गर्दैन। के भयो आज चाहिँ खाँदैन कि त्यति अरू मात्रै खान्छ, खाना चाहिँ दिँदा पनि खाँदैन। लिटो चाहिँ बरु मजाले खान्छ। यस्तो छ, नानीहरू पनि कराइराख्छ। सुँगुरलाई दिनुपर्ने छ। यसमा चाहिँ भुस मिसाएर चक्कर अनि यहाँ चाहिँ कुकुरलाई खाना चाहिँ मासु र भात। म चाहिँ यहाँ चाहिँ सुँगुरलाई चारो दिनुलाई। त्यो चाहिँ सुँगुरको चारो। यो चाहिँ चक्कर छ, सानो छ, त्यही भएर चक्करै दिन्छु म चाहिँ यसरी। म चाहिँ अहिले खोलेर दिने सुँगुरलाई चाहिँ। यहाँ चाहिँ छ कुखुरालाई धान र त्यो कुखुराको चारो मिसाएको यहाँ चाहिँ छ। यहाँ चाहिँ हाम्रो दाउरा छ। यो चाहिँ रक्सी पार्नुलाई राखेको हो। यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ पानी थप्नुपर्छ। अनि यहाँ चाहिँ छ मेरो करेसाबारी, मकै सबै फलिरहेछ। यहाँ चाहिँ भयो मेरो अन्त रेडी। यहाँ चाहिँ छ मेरो पानीहरू म चाहिँ यसरी राख्छु। चाहिन्छ नि त कहिलेकाहीँ पानी, त्यही भएर यहाँ चाहिँ म पानी राख्छु गिलेनमा चाहिँ। यो चाहिँ कपाल, कस्तो कपाल हो, सबै झर्छ कपाल चाहिँ मेरो चाहिँ। यहाँ चाहिँ छ यस्तो छ, यस्तै छ। यहाँ चाहिँ सुँगुर छ, सुँगुरलाई चारो दिनु। यहाँ सबै हिलो के यो सुँगुर पनि। ल आयो तिम्रो खजाना, ल खाऊ कुखुरा। त्यो चारो दिनुपर्छ। ला के गरेको अन्डा त? ल उनीहरूले त होइन हो, खोइ अन्डा कतातिर गयो हौ? कहाँ पसिगयो अन्डा त? यिनीहरू चाहिँ अन्डा पारेकै हुन्थ्यो अरे। यो चाहिँ बच्चा पाउँदैन अरे, भन्नाले बच्चा चाहिँ हुँदैन अरे। त्यही भएर अब चाहिँ म यिनीहरू सबै लान्छु, जति पार्छ सबै टिपेर लाने म चाहिँ उता। अब लगेर चाहिँ खाने, आफै खाने। त्यो छ कुखुराहरू। ल अन्डा फुटाउँछ होला अन्डा। है म दिन्छु म। यहाँ खाऊ, यता यहाँ खाऊ, यहाँ अहिले म यसलाई नै दिनुपर्ने छ। ल खाँदैन कि यो कुखुरा चाहिँ। यहाँ दुइटा। ल के गरेको यसले त झन्, यो कुखुरा चाहिँ मलाई रिस उठ्छ है। ल कहाँ चाहिँ अब दिनु है? तिमीहरूलाई चाहिँ म यहीँ दिन्छु भुइँमै। यो चाहिँ सुँगुरलाई खान्छ बरु। ल कहाँ झरेको यो कुखुरा चाहिँ फेरि? भित्र जाऊ। यिनीहरूले खाँदैन, यिनीहरूले खाँदैन। सुँगुरलाई दिने हो यहीँ राख्ने। यसलाई चाहिँ म यो चारो दिन्छु। खाने त होइन कि सबै फ्याँक्नुलाई। ल सबै फ्याँक्छ, सबै भुइँमा झराउँछ। यति झराउँछ, मैला बनाउँछ।
अब यसको अन्डा चाहिँ म लान्छु। यसको अन्डा कति धेरै छ, सबै टुलेट बनाएर अहिले 14वटा बनाएको छ होला अन्डा पनि। अब म सबै लान्छु। पहिला यहाँको लान्छु म यो अन्डा, 2टा 4टा 5 6टा। ए कहाँ बस्यो यो कुखुरा? बारीमा बस्यो क्या हो। अन्डा तिम्रो अन्डा म सबै टिपेर लान्छु। अब 1 2 3 4 5वटा कसो अन्डाहरू, 6वटा 7वटा 8 9 10 11 12 13। ल है, ल मैले सबै झिकेँ। अन्डा कति धेरै अन्डा हो। कहाँ गयो त्यो कुखुरा चाहिँ मेरो? यहीँभित्र गयो कि? ल यहाँ चाहिँ छ अन्डा। टोटल कतिवटा छ? एउटा त राखिदिनु पर्यो होला सबै। कुन चाहिँ राखिदिनु? कुन चाहिँ हल्लिँदै थियो? यही होला। बच्चा त पार्दैन जस्तो लाग्यो। 2टा चाहिँ राखिदिनु पर्यो। 1 2 3 4 5 6 7 8 9 कतिवटा गर्ने पनि के हो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19वटा अन्डा छ। 19वटामा यही 2टा राखिदिन्छु। उसको माउलाई चाहिँ के राखिदिनु? कुन चाहिँ हल्लिरहेको थियो अस्ति मैले छाम्दाखेरि? खै के हो यो अन्डाहरू त? अन्डै अन्डा। अब यो चाहिँ खाने एउटा लोकल अन्डा हो नि त। दबाई पनि हुन्छ, बच्चा पनि पार्दैन, त्यही भएर चाहिँ। आजको मेरो भिडियो चाहिँ यति नै। अर्को ब्लगमा भेटौँला।